हेलो साथीहरु नमस्ते। एउटा अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। म मोहनलाल विश्वकर्मा। साथीहरु हनीगेन नाम त पक्कै पनि सुन्नु भएकै छ होला र कतिले यसको प्रयोग गरेर अर्निङ पनि गरिसक्नु भएको छ र कतिले हनीगेनको बारेमा थाहा हुँदै पनि प्रयोग गर्नु भएको छैन भने र कतिलाई हनीगेनको बारेमा थाहा पनि छैन होला। आखिरमा के हो त हनीगेन? हनीगेन एउटा अनलाइन अर्निङ एप हो। तपाईहरुले हजारौंको संख्यामा अनलाइन अर्निङ एपहरु भेट्नुहुन्छ र ती मध्येको एउटा जेन्युन अर्निङ एप हनीगेन पनि हो। अब कुरा गरौँ हनीगेनले हामीलाई पैसा कसरी दिन्छ त? के टास्क गर्छन्, के टार्गेटहरु कम्प्लिट गर्नुपर्ने हुन्छ। तर हनीगेनमा भने त्यस्तो कुनै पनि टास्कहरु टार्गेटहरु कम्प्लिट गर्नु पर्दैन, न कि कुनै एउटा एडभाइस पनि तपाईले भेट्नुहुन्न। कुनै पनि टास्क कम्प्लिट गर्नु पर्दैन, टार्गेट दिएको हुँदैन, त्यसै गरेर एडभाइस हेर्नु पर्दैन भने हनीगेनले कसरी पैसा दिन्छ त हामीलाई? सबैको मनमा प्रश्न आउन सक्छ। त्यो कसरी भनेदेखि तपाईले हनीगेन एपलाई आफ्नो डिभाइसमा इन्स्टल गर्नुहुन्छ। त्यो तपाईको ल्यापटप हुन सक्छ अथवा मोबाइल फोन र इन्स्टल गरिसकेपछि अकाउन्ट बनाउनुहुन्छ। बाँकी भयो अब कुरो आईडी क्रिएट गरेर इन्स्टल गरेर मात्रै त पैसा दिदैन होला त, पक्कै पनि। त्यसको लागि हामीले इन्टरनेट अनिवार्य रूपमा कनेक्ट गर्ने पर्ने हुन्छ र इन्टरनेट कनेक्ट गरेकै भरमा पैसा दिन्छ त यसले? अवश्य पनि। त्यो कसरी? हनीगेन एउटा यस्तो एप्लिकेसन हो जसले हाम्रो मोबाइल फोनमा अथवा कम्प्युटरमा बढी भएको इन्टरनेटलाई हनीमा कन्भर्ट गर्छ र त्यो हनीको थ्रु हामीले अर्निङ गर्न सक्छौं। हामीले विथड्र गर्ने बेला त्यो हनीलाई डलरमा कन्भर्ट गरेर विथड्र गर्न सक्छौं। यसरी हामीले हनीगेनबाट अर्निङ गर्न सक्छौं। र तपाईहरुले पनि अहिलेसम्म हनीगेनलाई इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्न एकदमै जरुरी छ। डिस्क्रिप्सनमा मैले लिंक राखिदिएको छु। त्यो लिंकको थ्रु जानुभयो भने फर्स्टमै $5 बोनस पाउन सक्नुहुनेछ। योभन्दा अगाडि पनि मैले हनीगेनको बारेमा एउटा भिडियो बनाइसकेको छु। मैले त्यस भिडियोमा मोबाइल फोनमा हनीगेन कसरी इन्स्टल गर्ने, कसरी अकाउन्ट क्रिएट गर्ने, कसरी चलाउने सम्पूर्ण जानकारीहरु दिइसकेको छु। र म आज तपाईहरुलाई हनीगेनलाई ल्यापटप अथवा आफ्नो कम्प्युटर डेस्कटप कम्प्युटरमा कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने सम्पूर्ण जानकारीहरु दिनेछु। यदि यो जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो सुरु गर्नमा तपाईले भिडियोलाई लाइक गर्न नभुल्नुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्, किनभने यस्तै खालका भिडियो तपाईहरुको लागि म ल्याइराख्छु छु। सबैभन्दा पहिले तपाईहरुले हनीगेन एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ पीसी को लागि। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजर ओपन गर्नुहोस्। मैले क्रोम लिएँ। त्यसपछि सर्च बारमा टाइप गर्नुहोस् हनीगेन फर पीसी भनेर। यति गरिसकेपछि एन्टर गर्नुहोस् र तपाईहरुले जुनसुकै साइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। जुनसुकै साइटबाट डाउनलोड गरे पनि काम गरिहाल्छ। मैले फर्स्ट लिंकमा क्लिक गरे र त्यसपछि तपाईहरुले हेरेर पीसी को लागि मात्रै नभएर एन्ड्रोइड को लागि, म्याक को लागि पनि भेट्न सक्नुहुन्छ सफ्टवेयर हनीगेन। मैले अहिले पीसी को लागि गर्दैछु, त्यो भएको हुनाले चाहिँ मैले विन्डोजमा क्लिक गर्छु र यो डाउन हुँदैछ यहाँनेर र डाउन पनि भइसकेको छ। मैले जस्ट ओपन गरे र मैले यसलाई पहिला पनि इन्स्टल गरिसकेको छु। मेरो पीसीमा होला, तर पनि म फेरि इन्स्टल गर्छु। डबल क्लिक गरे अब नेक्स्ट आई एक्सेप्ट हनीगेन्स, नेक्स्ट इन्स्टल। इन्स्टल हुन थोरै टाइम लाग्छ। ल भइसकेको छ। कुनै कम्प्युटरमा हनीगेन इन्स्टल नहुन पनि सक्छ। जस्तो मेरो एउटा ल्यापटपमा प्रब्लम आइरहेको छ, त्यसमा इन्स्टल भइरहेको छैन। त्यसलाई म सो गर्न चाहन्छु। मैले हनीगेन डाउनलोड गरेर राखिसकेको छु र म यसलाई इन्स्टल गर्दैछु। अब देख्न सक्नुहुन्छ हनीगेन क्यान नट बी इन्स्टल्ड अन सिस्टम विथ एनी फ्रेमवर्क भर्जन लोवर देन 4.7.2। मतलब 4.7.2 देखि तलको भर्जन भएको अपरेटिङ सिस्टमहरुमा चाहिँ यो हनीगेन इन्स्टल हुँदैन भनेको छ। यसको लागि तपाईहरुले विन्डोज अपडेट गर्नुपर्ने हुन्छ। यसको लागि जस्ट सेटिङमा जानुस्।
र अपडेट एन्ड सेक्युरिटी भनेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ आएर तपाईँको अपडेटहरू दिएको हुन्छ। ती अपडेटहरूलाई अपडेट गरेर इन्स्टल गरिसकेपछि मात्रै इन्स्टल हुन्छ हनीगेन, नत्र हुँदैन। मेरो अर्को ल्यापटपमा अलरेडी अपडेट छ, त्यो कारणले इन्स्टल भइरहेको छ, तर यसमा मैले अपडेट गरेको थिइनँ र इन्स्टल भइरहेको छैन। यदि तपाईँहरूकोमा पनि यस्तै समस्या आएको छ भने एकचोटि विन्डोज अपडेट गरिदिनुहोस् अनि सक्सेसफुल इन्स्टल हुन्छ। तपाईँहरूले इन्स्टल भइसकेपछि यसको डेस्कटपमा कुनै पनि आइकनहरू देख्न सक्नुहुन्न है। तपाईँहरूले डेस्कटपमा कुनै पनि आइकन देख्नुहुन्न, तर सर्च बारमा टाइप गरेर तपाईँ गएर टाइप गर्नुभयो भने हनीगेन भनेर त्यहाँनिर पनि भेटिन्छ फेरि है। र त्यसै गरेर यहाँको यो नोटिफिकेसन आइकन छ, जुन यो आइकनमा गएर तपाईँहरूले हनीगेनको आइकनलाई पनि डबल क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। र यसरी तपाईँहरूले हनीगेन एप्लिकेसन ओपन गर्नुहुन्छ। यो मेरो अलरेडी इन्स्टल गरेर लगइन भइसकेको हुनाले यो लगइन कन्डिसनमै छ। यदि तपाईँहरूको लगइन छैन भने फर्स्टमा तपाईँले लगइन गर्नुपर्ने हुन्छ। लगआउट गर्छु म, र यसरी तपाईँहरूले आइडी पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। मैले लगइन गरेँ र तपाईँको सम्पूर्ण डिटेलहरू देखाउँछ, तपाईँको कति ब्यालेन्स छ, सबै कुराहरू सो गरिरहेको छ अनि देख्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले यसबाट तपाईँले आफ्नो ल्यापटप अथवा मोबाइलमा मात्रै इन्स्टल गरेर एकदमै थोरै अर्निङ गर्नुहुन्छ। त्यसको लागि मैले पहिला पनि भनिसकेको छु, जुन यो तपाईँको रिफरल छ, यो रिफरल धेरै साथीहरूमाझ सेयर गर्न जरुरी छ। जति तपाईँहरूले सेयर गर्नुभयो र यो रेफरलको थ्रु अकाउन्ट बनाएर चलाउँछन् जुन व्यक्तिले, त्यसको केही पर्सेन्ट तपाईँलाई कमिसन आउँछ है। यसरी तपाईँको अर्निङ एकदमै बढी हुन जान्छ। मेरो रेफरलबाट अकाउन्ट बनाउने व्यक्तिहरू एकदमै थोरै हुनुहुन्छ। जस यहाँ रेफरल भनेर लेखेको छ, यसमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ कति व्यक्तिहरूले बनाएर 1 2 3 4 जना मात्रै हुनुहुन्छ अहिले मेरो रेफरलबाट अकाउन्ट बनाएर चलाउने व्यक्तिहरू। यदि तपाईँहरूको रेफरलबाट जति व्यक्तिहरूले बनाएका छन् अकाउन्ट, ती सबै अकाउन्टहरू यहाँनिर देखाउँछ है। जस्ट ओभरभ्यूमा गएँ र तपाईँहरू ट्रान्जेक्सन गर्नुभएको छ। यदि तपाईँहरूले $20 पुर्याइसक्नु भएको छ भनेदेखि र ट्रान्जेक्सन गरिसक्नु भएको छ अकाउन्टमा भनेपछि पेपल अकाउन्टमा तपाईँहरूले हेरेर सम्पूर्ण ट्रान्जेक्सन डिटेलहरू देख्न सक्नुहुन्छ। र मैले अहिले कुनै पनि ट्रान्जेक्सन गरेको छैन, मात्रै मेरो यो लकी ड्र ओपन गरेको मात्रै देखाएको छ। मेरो अहिले $5 मात्रै छ, लगभग $6 हुन लाग्यो। अब मैले मिनिमम $20 पुर्याउनु पर्ने हुन्छ यसको विथड्रलको लागि। यसरी तपाईँहरूले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा हनीगेन इन्स्टल गरेर त्यसबाट अर्निङ गर्न सक्नुहुन्छ। यदि भिडियो हेरिदिनु भयो, थ्याङ्क्स फर वाचिङ दिस भिडियो।